हेलो एभ्रिवान वेलकम ब्याक आजको यो भिडियोमा म तपाईहरुलाई एमएस एक्सेलमा चार्ट र ग्राफहरु कसरी बनाउने त्यो चाहिँ देखाउन गइरहेको छु जसको लागि तपाईहरु इन्सर्ट ट्याबमा हुनुपर्छ। अब तपाईहरु इन्सर्ट ट्याबमा गइसकेपछि इन्सर्ट ट्याबमा यो चार्टको यो अप्सन देख्नुहुन्छ। यो अप्सन देखिसकेपछि अहिलेलाई हामीले नर्मली युज गर्ने भनेको यति टाइपको चार्ट हुन्छ है। अब यसमा छ नि अब तपाईहरुले आफ्नो रिक्वायरमेन्ट अनुसार जस्तै कि अहिले मसँग रिजल्ट 2067 र 68 को कम्पेरिजन गर्नको लागि मैले चार्ट बनाउँदैछु। फर एक्जाम्पल आइम गोना स्टार्ट विथ पाई चार्ट। पाई चार्ट बनाउनको लागि पहिला आफ्नो पाई चार्टको स्टाइल चुज गर्नु, कुन खाले स्टाइलको पाई चार्ट तपाईलाई चाहिएको छ। म नर्मल सँग जान्छु हैन, लेट्स गो विथ नर्मल। के गर्नु पर्दैन, जस्ट स्टे अलोङ विथ योर डकुमेन्ट। यो खाली ठाउँमा बसेर भएन, आफ्नो सिटमा जहाँ डाटा छ त्यहाँनेर बस्नुस्। यसपछि यसले आफै डिटरमाइन गर्छ तपाईहरुको भ्यालु। सो यो गरिसकेपछि यो त के भयो, रिजल्ट 2067 को मात्रै यसले यसरी देखा, जुन चाहिँ हामीलाई खोजेको तरिका होइन, किन भन्दा यसले भ्यालुहरु दुईटा कम्पेयर गरेर यसरी राखेको छैन। सो यो केसको लागि चाहिँ हामीले यो गरियो भने 2066 र 67 को भ्यालु चाहिँ ओभरअल भ्यालु देख्न सकियो। अब यो जे पनि हुन सक्छ, पास भएको भ्यालु, फेल भएको भ्यालु, अनि 68 मा थोरै भएर 67 मा धेरै भएको हुन सक्छ हैन। अब यस्तो खाले अब यो गरिसकेपछि तपाईहरुले जहिले पनि ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि कुनै अर्को नयाँ अब्जेक्टसँग हामी खेलिसकेपछि माथिपट्टि हाम्रो मेनु बारमा दुईटा मेनु थपिन्छ, डिजाइन र फर्मेट। मैले भन्दै आइरहेको कुरा छ है। अब यसमा तपाईहरुलाई यो चार्टसँग रिलेटेड यदि यो चार्टमा सिलेक्ट भएको छैन भने माथिबाट त गायब हुन्छ, हेर्नु है। अब यसमा क्लिक भएको बेलामा यो दुईटा ट्याब आउँछ जसले तपाईहरुलाई के हेल्प गर्छ भन्दाखेरि योसँग रिलेटेड अरु फर्दर मोडिफिकेसनहरु, कलर चेन्ज देखि लिएर स्टाइल चेन्ज देखि लिएर तपाईको चार्टको टाइप चेन्ज गर्ने देखि लिएर सबै चीज यहाँबाट तपाईहरुले यसरी चेन्ज गर्न सक्नुहुन्छ के। हेर्नु, पाई चार्ट सँगसँगै बार ग्राफ पनि भयो। अब के भयो, 67 र 68 को बार ग्राफ बन्यो छुट्टा छुट्टै हो। अब यसमा पनि के हुन्छ भन्दाखेरि अब तपाईहरुको बार ग्राफको टाइप्स फरक हुन सक्छ। 3D खाले, माथि उठेको टाइपको, अनि त्यसपछि यस्तो खाले प्लेन खालेमा अब कस्तो खाले चाहिएको यो खाले यहाँबाट तपाईहरुले यसरी चेन्ज गर्न सकिन्छ भने। अब यो सँगसँगै अर्को तपाईको कलर चेन्ज गर्नको लागि हेर्नु है, कलर चेन्ज गर्नलाई यहाँ तपाईहरुसँग सर्टेन कलर प्यालेटहरु हुन्छ, कुन तपाईहरुको रिक्वायरमेन्ट अनुसार युज गर्नु होला। अनि यो पछि यहाँ तपाईको लेआउट चेन्ज गर्ने ठाउँ हुन्छ। अब अहिले के छ भन्दाखेरि अहिले हामीसँग यो सिरिज आएको छ नि, यो सिरिज भनेको हाम्रो यतापट्टि अरु केही भएको भए आउँथ्यो, सब्जेक्टहरु जस्तो कि 67 मा सब्जेक्ट वाइज पास भएको यसरी राखेको भए आउँथ्यो हैन। यो चाहिँ हाम्रो दिस इज माइ मिस्टेक हो, यो चाहिँ मैले बनाइन अहिलेलाई। अब चार्टमा के हुन्छ भन्दाखेरि चार्टको टाइटल राख्नु पर्यो भने हामी यहाँ आइन्छ। यो क्विक लेआउट डिजाइन भित्र क्विक लेआउटमा आउनु भयो भने यो चार्टको टाइटल राख्ने ठाउँ भयो। टाइटल सँगसँगै तपाईको तलपट्टि त्यसको सब टाइटलहरु अथवा त्यसको सब हेडिङहरु राख्नुपर्ने भयो भने, किन भन्दा कहिले पनि रिजल्ट यो भयो कि दुईटा हुन्छ हैन, कि चाहिँ अब कुनको रिजल्ट हो यतापट्टि हुनु पर्यो नि त, स्कुल वाइज हुनु पर्यो कि सब्जेक्ट वाइज हुनु पर्यो हैन। हो त्यो चीजहरु चाहिँ यहाँ सिरिजमा आउँछ के। अब यो चाहिँ तपाईहरुले आफैले मोडिफाई गर्नु हैन। अनि डिजाइनमा गयो, डिजाइनमा गइसकेपछि क्विक लेआउटमा तपाईहरुलाई कहिलेकाहीँ मलाई अब त्यो चाहिएन, चार्ट टाइटल मेरो केही पनि हुँदैन भन्ने खाले केस पनि हुन सक्छ कहिलेकाहीँ। सरी, चार्ट टाइटल भन्न आयो जस्तो कि यो भयो नि, मैले यति मात्र राखेँ, यतापट्टि मेरो केही पनि छैन। अहिलेको मेरो यो डाटा अनुसार यो चार्ट टाइटल एकदम ठीक छ, तर यहाँ सब्जेक्ट हुन सक्छ, स्कुल हुन सक्छ। त्यो केसमा चाहिँ तपाईहरुले यहाँबाट गएर सिरिज कहाँनेर राख्ने यसरी तपाईहरुले चुज गर्न मिल्छ। ओके गुड। अब यो सँगसँगै फर्मेटिङमा हुन्छ। फर्मेटिङमा चाहिँ हाम्रो वर्डको टाइपहरु चेन्ज गर्नु पर्यो भने देख्नु भयो नि चार्ट भित्रको वर्डहरु चेन्ज भएको। अब यो चाहिँ सकभर यो यतातिरको फर्मेटिङमा खासै केही चलाइदैन हैन। यो चाहिँ तपाईहरुको ब्याकग्राउन्डहरु यसो अलिअलि केही फर्मेटिङ गर्नु पर्यो भने, तर जनरली हामी पाई चार्ट बार ग्राफ बनाइसकेपछि यसमा क्लिक गर्यो भने यहाँनेर फर्मेट र डिजाइन दुईटा ट्याब आउँछ। त्यहाँबाट डिजाइनसँग रिलेटेड अरु कामहरु गर्न सकिन्छ। त्यसको लागि मेन कुरा तपाईले ध्यान दिनुपर्ने यो लेआउटको कुरा आउँछ। क्विक लेआउट तपाईको चार्टको टाइटल के राख्ने हैन।
कम्पेरिजन। अब यो टाइटलको कुरा आउँछ, कलरिङको कुरा यहाँबाट आउँछ, प्लस यहाँबाट चार्टको स्टाइलहरुको यहाँबाट आउँछ, कलरको यहाँबाट आउँछ हैन। अनि डाटाहरु कहिलेकाहीँ चेन्ज गर्नु पर्यो भने यहाँबाट रो र कोलम स्विच गर्नको लागि। अब यदि डाटामा जाने हो भने यहाँबाट सिधै तपाई डाटामा गएर ठीक छ यतातिर अहिले नजानु होला, यो बेसिक छ हैन। बेसिकमा म तपाईहरुलाई यतातिर ल्याएर धेरै चीज तपाईहरुको दिमागमा बढ्न चाहन्न। सो यो चाहिँ तपाईहरुको डाटा स्विच गर्नकै लागि हो हैन, तर यसको बारेमा म तपाईहरुलाई पछि भन्छु। अनि मुभ चार्ट, अब यदि यही भएको चार्टलाई अर्को सिटमा लानु पर्यो अथवा हेरौँ है, जस्तै कि सिट 2 छ, सिट 3 छ, हामी सिट 1 मा छौं, चार्टमा क्लिक भइराको छ, फर्म एन्ड डिजाइनमा आइन्छ, डिजाइनमा मुभ चार्ट गरियो भने सिट कुनमा लानु, सिट 3 मा लानु पर्यो भने ओके सिट 3 मा आयो, त्यही चार्ट हो सिट 3 मा आयो। अनि त्यो कहाँबाट आछ भन्ने कुरा यहाँ देखिन्छ, सिट 1 बाट आछ भन्ने यसरी थाहा हुन्छ। ओके द्याट्स इट फर दिस भिडियो। आई होप यु गाइज लर्न हाउ टु मेक चार्ट र पाई चार्ट व्हाटएभर। So don't forget to subscribe to my channel and see you in next video. Bye bye.